हेलो नमस्कार गाइस यदि खेर चाहिँ म चाहिँ बिरता मोड आइसकेको छु र बिरता मोडको झापाको बिरता मोड देख्दै हुनुहुन्छ यता मुखी चोको र हामी सँग छ हाम्रो सागर खरेल मनोज खरेल हैन नाम खासमा मनोज खरेल सँग चाहिँ भेटाएको छु चाहिँ कोरियन भाषाको एकदम पुक्त सर भन्दा पनि हुन्छ हैन टीचर भन्दा पनि हुन्छ कोरियन भाषामा खामसा हामनिदा भनेको चाहिँ के हो भन्दै त खामसा हामनिदा भनेको चाहिँ धन्यवाद हो धन्यवाद खामसा हामनिदा 10 महिना पढेको यति मात्रै थाहा छ खामसा हामनिदा तर पनि एउटा होप छ एग्जाम चाहिँ 40 महिना ल्याउने होला जस्तो देखिन्छ तर सोध्यो भने चाहिँ खामसा हामनिदा भन्ने मात्रै आउँछ उरिनुन छिङ्गु हामनिदा मिल्नु हाम्रो साथी हो चाहिँ कोरियन भाषाको एकदम धेरै टिचर जतिकै हो उसलाई चाहिँ यो पालिको 2023 को इक्जाममा चाहिँ पर्फेक्ट रूपमा पास गर्छ जस्तो लागिरहेको छ छोरी आएको खाँचे तीर्थामो टुरो नल्लस आयो तीर्थामो टुरो वास आयो हामी आइपुग्यौँ भनेको हो कोरियन भाषाबाट त्यो चाहिँ र हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि बिर्तामोडको ब्याङ्कतर्फ जाँदैछौँ ब्याङ्कमा अलिकति कारोबार गर्नु छ त्यहाँनिर चाहिँ एटिएम ल्याउनु जानुपर्ने छ होइन नेपाली ब्याङ्कको एटिएम चाहिँ कस्तो हुन्छ र आज चाहिँ धेरै ह्यान्डसम देखिरहेको छु म होइन हुन त भर्खर 18 वर्ष मात्र पुग्दैछु 18 वर्षमा यति धेरै ह्यान्डसम छु कि म हेलो बिर्तामोडको दृश्य चाहिँ यस्तो छ होइन र मैले कार चाहिँ काठमाडौँमै फाइनली राखेर आएको छु अब ड्रेस अप यता ल्याउन चाहिँ एकदम गाह्रो हुन्छ त्यही भएर मैले त्यही राखेर आएको हो खासमा भन्नुपर्दाखेरि चाहिँ अब लगभग 10-15 दिनमा चाहिँ म रिटर्न ब्याक टु काठ यो चस्मा चाहिँ कस्तो छ कस्तो देखिन्छ चस्मा लिएर राम्रो देखिन्छ कि क्या राम्रो देख्यो कि छैन यो चस्मा चाहिँ यहाँदेखि किन्नु खोजेको खास सानो जस्तो देखिन्छ है सानो ओ सागर सानो सानो छ यो चस्मा सानो छ अलिक सानो छ अलिक सानो भयो जस्तो लाग्यो यो चस्मा चाहिँ अर्को हेरौँ त यस्तै चस्मा अलिकति ठुलो छ है अलिकति सानो भइरहेको छ यो चस्मा त्यो गाइस फाइनल चाहिँ हाम्रो मोबाइलको काम चाहिँ सक्यो होइन ब्याङ्कको काम सक्यो अब हामी चाहिँ यहाँदेखि चाहिँ घर जानुपर्ने हुन्छ माछा किनेर अनि बिचमा चटपटी पनि खाने हो एउटा चस्मा पनि किन्ने मेरो योजना भइरहेको छ हाम्रो भान्जा बाबु चाहिँ उतादेखि बाइकमा गइरहेको छ यहाँनिर चाहिँ 3 जना चढ्यो भने चाहिँ ट्राफिक नियमले अलिकति नमान्ने भएको कारणले हामी हिँडिरहेको छौँ 2 जना चाहिँ हाम्रो मनोजसँग अनि त्यहाँदेखि चाहिँ हामी चढेर चाहिँ जानुपर्ने हुन्छ त्यो यो चाहिँ मुख्य चोको यहाँदेखि यताबाट जाउँ न हामी तपाईँलाई यस्तो त्यो गाइस फाइनली चाहिँ 900 चस्मा किनिसकेको छु होइन यहाँ हाम्रो दाइकोसँग होइन दाइ यो त खतरा चस्मा हो नि महाखतरा 900 एकदम राम्रो चस्मा किनेको छु यो एकदम प्याकेज सिल प्याक देखे हो होइन 900 पऱ्यो यसलाई यो चस्मा चाहिँ एकदम खतरा रहेछ दाइले होइन साली पठाउने त्यो त गरेको छैन साली कहाँबाट हुनु ल तपाईँको धेरै धेरै बिकोस् आज तपाईँको सबै बिगेर तपाईँले 1 लाख कमाउनु मेरो मालै छैन यो चस्मा चाहिँ यो ब्यागबाट किनेको हो यो ब्याग चाहिँ मलाई चाहिँदैन होइन यो चाहिँ एकदम क्वालिटीयुक्त 900 भनेको यहाँ होइन यहाँ भनेको राम्रो क्वालिटीको थ्याङ्क हामी चाहिँ यहाँनिर यहाँनिर यो चाहिँ हनुमान कम्प्लेक्समा आइसकेको छु यो हनुमान कम्प्लेक्स चाहिँ यस्तो छ गाइस यहाँनिर आएर चाहिँ तपाईँहरू सस्तो सस्तो राम्रो राम्रो सामानहरू किन्न सक्नुहुन्छ यहाँनिर चाहिँ एकैछिन आएको हामी अब जानुपर्ने हुन्छ किनभने हाम्रो भान्जा रिसाएको छ सो द्याट हामी चाहिँ यहाँदेखि अब मुभ अन गर्दै हुन्छौँ यहाँदेखि एकैचोटि हामी अब रोडमा हुनेछौँ सो फाइनल चाहिँ हामी चाहिँ रोडमा निस्किसकेको छौँ र झोला चाहिँ आज पैसा चाहिँ मनोजले बोकेको छ सबै पैसाहरू जति चाहिँ र हामी चाहिँ अगाडि बढ्दैछौँ यहाँदेखि चाहिँ हामी चाहिँ बाइकमा चढेर चाहिँ जानुपर्ने हुन्छ कस्तो छ बिर्तामोड हेलो बिर्तामोड